विक्रम सम्बत 2011 सालमा म्याग्दीको नागी गाउँमा जन्मिएका महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा सामुदायिक विकास कर्मी हुन्। टुक्कीको उज्यालोमा अक्षर चिन्दै उनी हुर्किए। धुलोमा किरिमिरी अक्षर कोर्दै कखरा लेख्न सिके। चुहिने छानामुनि कैयौँ हिउँद बर्खा काटेका महावीरले म्याग्दीमै आधारभूत तहसम्मको शिक्षा हासिल गरे। उनका बुवा ब्रिटिस आर्मी थिए। सन्ततिलाई शिक्षाको ज्योतिबाट वञ्चित गर्नु हुँदैन भन्ने मान्यतामा अडिग बुवाले परिवारलाई चितवन सारे। मावी तहसम्मको अध्ययन गर्न महावीरका लागि म्याग्दीभन्दा चितवन सहज भयो। तर उच्च शिक्षा अध्ययनका लागि उनको बाटो सहज थिएन र एसएलसी पछि उनी काठमाडौँ आए। जेन तेनले कक्षा 12 सम्मको अध्ययन उनले अमृत साइन्स क्याम्पसबाट पुरा गरे। कक्षा 12 पछि थप अध्ययन गर्ने उनको रहर त थियो, तर महत्त्वाकांक्षा भने थिएन। घरको आर्थिक परिस्थिति असहज भएकाले उनी चितवनै फर्किए। करिब आधा दर्जन स्कुलहरूमा 1 दर्जन वर्ष शिक्षण गर्दै बिताए। तर विश्वविद्यालय तहको अध्ययन गर्ने तिर्खा उनको मेटिएको भने थिएन। विक्रम सम्बत 2045 सालमा उनले अमेरिकाको नेब्रास्का विश्वविद्यालयमा छात्रवृत्तिमा पढ्ने अवसर पाए। त्यो झिलिमिली संसार, त्यो दुनियाँले सपना देख्ने ठाउँ, त्यो अमेरिका। उनले पाएको त्यो छात्रवृत्तिले उनको जिन्दगीलाई फराकिलो भएर फैलिन मद्दत गरिदियो। बाँकी संसार अमेरिका जाने तछाड मछाड गर्दै थियो, तर महावीर पुन अध्ययन पश्चात अमेरिका छोडेर नेपालमै केही गर्ने सपना बुन्दै थिए र अन्ततः उनी जन्म गाउँ नागीमै फर्किए। विभिन्न सङ्घ संस्था तथा दाताहरूको सहयोगबाट नागी र राम्चे आसपासका गाउँहरूमा वायरलेस इन्टरनेट सेवा सञ्चालन गर्न उनी सफल भए। शिक्षा, स्वास्थ्य, संचार तथा ग्रामीण आय आर्जनको अभिवृद्धिका लागि उनी होमिए। सम्भावना नदेख्ने ठाउँमा सम्भावना देखाइदिए। विक्रम सम्बत 2059 सालमा उनको गाउँ इन्टरनेटको माध्यमबाट संसारसँग जोडियो। उनी इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, जोनाथन बी पोस्टल अवार्ड, एसियाको नोबेल पुरस्कार मानिने रोमन म्यागासेसे जस्ता पुरस्कारबाट उनी सम्मानित भइसकेका छन्। प्रतिभा सबैसँग हुन्छ, तर पोखिने मञ्च चाहिन्छ। त्यो मञ्चको निर्माण गरिदिन सक्यो भने नेपाली युवाहरू पलायन हुने थिएनन्। राष्ट्रिय आविष्कार केन्द्र त्यस्तो मञ्च हो जसले प्रतिभालाई फक्रिने जमिन दिएको छ, फैलिने आकाश दिएको छ। विक्रम सम्बत 2068 सालमा उनको परिकल्पनामा सुरु भएको यो केन्द्रमा सेलरोटी बनाउने मेसिनदेखि औषधि बोक्ने ड्रोनसम्म निर्माण हुन्छन्। विज्ञान तथा सामाजिक विकासकै खातिर महावीर पुनका दर्जनौँ वर्षहरू बितिसके। खोज र आविष्कारमा लागिरहने पुस्ता निर्माणमा उनी होमिरहेका छन् र बाँकी जिन्दगी उनी यसै गरी बिताउन चाहन्छन्। जसले निराशामा आशा खोजे, जसले आफ्नो हिँड्ने बाटो आफै कोरे र बाँकी दुनियाँलाई सम्भावनाको चाबी देखाइदिए। सुरुमा यी कर्मवीरको सोच्ने शैली र काम गर्ने शैली देखेपछि कतिले बौलाहा भने, कतिले भत्केका मान्छे भने, कतिले के गरेको भनेर अनेकौं प्रश्न र शङ्काहरू गरे। कर्मवीर यी पात्रहरू कुराभन्दा काम गर्नमा सिपालु छन्। हेर्दा साधारण लाग्ने यी पात्रहरूले असाधारण काम गरेर समाजलाई नयाँ दिशा र उचाइमा पुर्याइरहेका छन्। यिनका अगाडिको समस्या आविष्कारको जननी बनिदिन्छ। यिनका अगाडिको अभाव सृजनाको स्रोत बनिदिन्छ। निराशा र अभावको मुस्लोमा चाँदीको चम्किलो घेरा देखाइरहने यी पात्रले यो माटो छोडेर पलायन हुने कहिल्यै सपना देखेनन्। यिनको सङ्कल्प र सङ्घर्ष देखेर जो कोही पनि हौसिन सक्छौँ। पसिना र लगनशीलताको धारा पोख्दै सम्भावनाको क्षितिज देखाउने यी पात्रहरू समाज रूपान्तरणका अंश हुन्। विज्ञान र प्रविधिको क्षेत्रमा महावीर पुनले पाइला चालेको 10 औं वर्ष भइसकेको छ। उनले एक्लै सुरु गरेको यात्रामा अहिले उनका पाइला पछ्याउने 100 युवाहरूको जमात छ।